नमस्ते, मेरो नाम चाहिँ राजन विष्ट हो। म चाहिँ हाल चाहिँ फिफ्थ सेम कम्प्युटर अलि एक इन्जिनियर अध्ययन होइन। हामीले चाहिँ म चाहिँ पहिलेदेखि नै यो ह्याकिङ सम्बन्धी हल्का इन्ट्रेस्टेड थियो मलाई पहिलेदेखि नै आफूमा। त्यही कारणले गर्दा म चाहिँ प्लस टू सकेपछि कम्प्युटर इन्जिनियर पढ्छु भनेर एकमी इन्जिनियरिङ कलेजमा जोइन गरेँ। तर योभन्दा अगाडि चाहिँ जोइन गर्नुभन्दा अगाडि चाहिँ मेरो चाहिँ बाहिर जाने सोचहरू यताउता थियो। त्यही पनि अब नेपाल आइबसेर केही गर्नुपर्छ भन्ने मेरो धारणा भएको कारणले गर्दा पहिलेदेखि नै त्यसले म यता नेपाल आइबसेर केही गर्छु भनेर कलेज जोइन गरिसकेपछि कलेजमा पढ्दै जाँदाखेरि अहिले पढ्दै जाँदा पाँचौँ सेमेस्टर पुग्दा मलाई के भन्छ मैले बाहिर गएपछि इन्टर्नसिप गर्नु गर्छु यताउता भन्ने सोच भएर म बाहिर इन्टर्नसिप गर्नु जाँदाखेरि अब यो हाम्रो ओल्ड लिङ्कैमा भनौँ, मैले एक ठाउँमा इन्टरभ्यू दिँदा के भयो भने त्यहाँ हामीलाई पढाएको कुरा चाहिँ एकतिर अनि हामीले त्यहाँ सोध्ने कुरा चाहिँ अर्कोतिर। अनि मलाई के लाग्यो भने चाहिँ हामीले जुन सिलेबस पढिरहँ 10 वर्ष 15 वर्ष अगाडिको पुरानो भने चाहिँ त्यो सिलेबस त एउटा हिस्ट्री जस्तै लाग्यो मलाई होइन। अब त्यो हिस्ट्री हामीले त हिस्ट्री पनि पढ्नुपर्छ, हामीले चाहिँ पढ्ने भनेको त हामीले फिल्डमा इम्प्लिमेन्ट हुने कुरा हो। त्यो कुराले मलाई छोएर मैले यो डाटा इन्ट्रीको काम पनि एक दुई महिना लगभग गरेँ। त्यो डाटा इन्ट्रीको काम गर्दा हल्का आफूलाई चाहिँ नमजा आएर नै मलाई किन भन्दाखेरि नेटवर्किङतिर इन्ट्रेस्टेड भएको कारणले गर्दा मलाई त्यो क्षेत्रतिर हल्का नमजा लागेर मलाई चाहिँ अब यो के कसरी पढ्ने यताउता भन्ने कुरा चाहिँ मलाई जानकारी नभएको अर्थात् गाइडलाइन दिने मान्छे राम्रो नपाएको कारणले गर्दा नै म चाहिँ हल्का आफूमा इन्ट्रेस्टेड हुँदाहुँदा पनि आफूले चाहिँ तरिका थाहा नभएको कारणले गर्दा चाहिँ मलाई चाहिँ हल्का गाह्रो नै भइरहेको थियो। अनि मलाई यो बुट क्याम्प हुँदैछ भनेर एकजना साथीले भइसकेको दुई दिनपछि लगभग जानकारी दिनुभयो क्लासको साथीले जानकारी दिइसकेपछि म चाहिँ यहाँ आएर सहभागी हुन पाएँ। यहाँ आएर सहभागी हुन पाइसकेपछि मैले अब के तरिकाले कुन तरिकाले हुन्छ होइन एउटा गाइडलाइन राम्रो गाइडलाइन पाएँ। अब म मेरो सा अब आउने अरू सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भनेपछि यदि तपाईँलाई त कुनै पनि कुराको तपाईँमा भोग छ भने चाहिँ तपाईँले आफ्नो लागि गर्नुपर्छ। अब तपाईँलाई प्यास छ भने तपाईँले पानी खानुहुन्छ, त्यस्तै अब तपाईँमा कुनै कुराको जिज्ञासा छ भने चाहिँ त्यो कुरा गर्ने भनेको तपाईँले नै हो। त्यसैले एकचोटि आएर बुझिदिनुहोस्। बुझेर मात्रै होइन तपाईँ यहाँ आइसकेपछि तपाईँले के कस्तो हुन्छ आफै तपाईँले अनुभव गरिहाल्नुहुन्छ अन्त आफैले मनन गर्नुहुन्छ त्यो कुराहरू।